भयो सुन्नुहोस् अब गुन्नुहोस् मनमा के दिन आउँदैछ यो साँच्चै नै अब भन्नु पर्दछ भने माइलो हराउने भयो साह्रो माइलो नै अब लौ हराउन गए साइलो र काइलो पनि अन्तरे अनि जन्तरे किन भनौँ पर्दै र भन्दै अनि झाँगिने अब गाँजिने अनि भनौँ मौलाउने दिन गए एकै न्वारानमा सकिन्छ सब काम एक भाइ मात्रै भए धेरै न्वारण गर्नुहुन्न अब तातो दिन अहिले गयो विद्यावान गुणवान चरित्र रूपवान एउटै भइगयो घरमा घञ्चर मञ्च हुन्छ सब दिन जहान ठुलो भए थोरै छन् जसका जहान घरमा अहिले चाहिँ सुखी भए बाबै नैतिर ढल्कने सब दिन जेठा भएका जति आमाको अति प्यार बन्छ कान्छा भएका जति माइलो अब माझमा परिगयो यतान उता भयो यसैले अब भन्न पर्दछ भने माइलो हराउने भयो जेठालाई ठुले भनेर भन्छन् पायो उपाधि अब कान्छाले पनि पाउनेछ सब दिन साने उपाधि जब माइलो अब माइलै बनिरह्यो माइलै हुँदै दिन गयो यसैले अब भन्न हुन्छ सजिलो माइलो हराउने भयो दुवै हात उठाई कान दुइटै छुँदै प्रतिज्ञा गरी सन्तान पुग्न गयो मलाई नदिनु भए पुगो हे हरि भन्दै यो मनले पुकार गर्दा जन्मिन्छ सन्तान जो त्यही नै सबमा कनिष्ठ बनिने कान्छो भनौँ त्यही हो माइलाको अबलौ पुकार गर्ने को चञ्चल संसारमा मको अक्षर नै मकाउन गयो को जप्छ घर घरमा माइलो सब दिन हराउन गए के हेर्नु छ साई छ अहिले ढुक्काउँदै बुहारी नबनी छोरी बसुन् माई छ जेठो पण्डित भयो प्राण भन्ने कान्छो बनो मास्टर हे पिनेपट्टि माइलै परिगयो लौ हे पाए के छ र साउची नगरी म मन्छु अब लौ खुल्लम खुला बात यो यस्तै नै अब भन्नु पर्दछ भने मासिन्छ कि माइलो